दिन म विज्ञान शिक्षक विकास हमाल हजुरहरुको सामु उपस्थित भइसकेको छु र विद्यार्थी भाइ बहिनीहरु आज 12औं दिनसम्म आइपुग्दाखेरि पक्कै पनि तपाईहरुलाई यो कार्यक्रमले निकै नै ठूलो सहयोग गरेको छ भन्ने म पूर्ण विश्वास राखेको छु र अझै यो कार्यक्रमको लास्टसम्म पनि हजुरहरुलाई यसले निश्चय नै पक्कै पनि धेरै नै सहयोग गर्नेछ भन्ने म विश्वस्त रहेको छु र अब ढिला नगरी कार्यक्रम म विषय वस्तुतिर जान चाहन्छु र विद्यार्थी भाइ बहिनीहरु अघिल्लो क्लासमा हामीले पढेको थियौ फोर्स भन्ने लेसनको त्यसैलाई म कन्टिन्यू गर्न गइरहेको छु र अघिल्लो चोटी हामीले एक्सिलरेसन ड्यू टु ग्रेभिटी भन्ने टर्म्समा हामीले इन्ड गरेको थियो सो एक्सिलरेसन ड्यू टु ग्रेभिटी that is the uniform acceleration produced on a freely falling body due to the force of gravity known as the acceleration due to gravity. यसको सिम्बल स्मल g हो अनि फेरि SI युनिट मिटर पर सेकेन्ड स्क्वायर SI युनिट अनि यो एक्सिलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु अन द सर्फेस अफ द अर्थ अन द सर्फेस अफ द मून अन द सर्फेस अफ द जुपिटर हामीले लास्ट क्लासमा पढेको थियो दैट इज एक्सिलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ कति हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यस्तै गरी एक्सिलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द मून कति हो दैट इज 1.67 मिटर पर सेकेन्ड स्क्वायर त्यस्तै गरी एक्सिलरेसन ड्यू टु ग्रेभिटी अन द जुपिटर कति हो 25.1 मिटर पर सेकेन्ड स्क्वायर यो हामीले पढेको थियो र त्यस्तै गरी एक्सिलरेसन ड्यू टु ग्रेभिटी अफ द मून व्हाट डज इट मीन इट मीन्स दैट when the object falls freely towards the center of the moon in every second its velocity increases by 1.67 meter per second square भनेर हामीले यहाँसम्म अघिल्लो क्लासमा पढेको थियो र आज विद्यार्थी भाइ बहिनीहरु हामीले रिलेशनशिप बिट्विन द एक्सिलरेसन ड्यू टु ग्रेभिटी एन्ड रेडियस अफ द हेभनली बडी हामीले पढ्न गइरहेका छौं है विद्यार्थी भाइ बहिनीहरु यो रिलेशनशिप बिट्विन द एक्सिलरेसन ड्यू टु ग्रेभिटी एन्ड द रेडियस अफ द हेभनली बडीज मा यो प्रूफ पनि हो दैट इज g इक्वल्स टु gm अपन r स्क्वायर त्यो हामीले गर्न गइरहेका छौं कसरी गर्ने भन्दाखेरि फर्स्ट लेट अस सपोज अन द हेभनली बडी है मेबी द अर्थ मेबी द मून मेबी द जुपिटर जे पनि हुन सक्यो लेट अस सपोज अन द हेभनली बडी अफ मास क्यापिटल m एन्ड रेडियस r and the object small object of mass small m lying on the surface of this heavenly body अब हामीले यसलाई लेख्नु पर्यो जे भन्यो त्यही कुरा लेख्नु पर्यो अनि त्यसपछि अब यो m is the mass of the heavenly body capital M small m is the mass of the object lying on the surface of this heavenly body and अब r is the radius of this heavenly body भन्नेबित्तिकै distance between these two objects पनि के भयो यो r नै हुन्छ then obviously if there are the two bodies at the certain distance then there will be the existence of the gravitational force let f be that gravitational force produced between these two bodies है विद्यार्थी भाइ बहिनीहरु अब यही कुरा लेख्ने हो let us suppose on a body of mass small m lying on the surface of the heavenly body of mass capital M and radius capital R let F be the gravitational force produced between them then from Newton's universal law of gravitation के हुन्छ त two bodies of masses capital M and small m distance r and F is the gravitational force F equals to के हुने भयो त F equals to g capital M small m upon r square let it be equation 1
विद्यार्थी भाइ बहिनीहरु क्लियर छ हैन यहाँसम्म अनि अब यो F इज द ग्रेभिटेसन फोर्स अनि हामीले अर्को कुरा ग्रेड 9 मा नि पढिसकेको नि ग्रेड 9 मा यो न्यूटन्स ल अफ मोसन तीनटा ल छ नि फर्स्ट ल सेकेन्ड ल र थर्ड ल हो त्यो तीनटा लजमा है द सेकेन्ड ल के छ त दैट इज द एक्सिलरेसन प्रोड्युस्ड अन अ ऑब्जेक्ट है इज डाइरेक्टली प्रोपोर्शनल टु द फोर्स अप्लाइड एन्ड इन्भर्सली प्रोपोर्शनल टु द मास बाट हामीले के प्रुभ गरेको थियो F इक्वल्स टु m इन्टु a भनेर प्रुभ गरेको थियो नि हो त्यो फर्मुला है दैट इज फ्रम न्यूटन सेकेन्ड ल F इक्वल्स टु m इन्टु a जुन छ नि हो अब यहाँ a इज द एक्सिलरेसन प्रोड्युस अन द बडी m इज द मास एन्ड F इज द फोर्स हैन हो अब यसमा पनि अब एक्सिलरेसन चाहिँ के हो त भन्दाखेरि एक्सिलरेसन ड्यू टु ग्रेभिटी त्यो एक्सिलरेसन ड्यू टु ग्रेभिटी अब केले रिप्रेजेन्ट गर्छ स्मल g ले भनेपछि यो फर्मुला केमा चेन्ज हुने भयो F इक्वल्स टु m इन्टु g कहाँबाट आएको यो न्यूटन्स सेकेन्ड ल अफ मोसन हो अब यहाँ हामीले के लेख्न सक्यो दैट इज फ्रम न्यूटन्स सेकेन्ड ल अफ मोसन what do we have F equals to m into g इक्वेसन सेकेन्ड है विद्यार्थी भाइ बहिनीहरु यो न्यूटन सेकेन्ड ल अफ मोसनबाट आएको हो यो अब F इक्वल्स टु g m upon r square F equals to m into g combining this equation first and second अब हामीले के पाउँछ त combining equation 1 and 2 what do we have we have m into g equals to g capital M small m upon r square यो m mass of the object के हुने भयो क्यान्सल हुने भयो that is g equals to g capital M upon r square this is what the relationship between the acceleration due to gravity and the radius of the heavenly body विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई अब यो क्वेशन कसरी सोध्न सक्छ भन्दाखेरि प्रुभ दैट g इक्वल्स टु gm अपन r स्क्वायर जसमा धेरै चोटी सोधिरहेको क्वेशन पनि हो यो है प्रुभ दैट g इक्वल्स टु gm अपन r स्क्वायर वेयर सिम्बल्स हैव देयर युजुअल मिनिंग्स भनेर यदि क्वेशन आयो भने यहाँबाट सुरु गर्न पर्यो फिगर पनि बनाउनु पर्यो लेट अस सपोज भन्ने यस्तो गर्दाखेरि अनि यहाँसम्म हेन्स प्रुभड है विद्यार्थी भाइ बहिनीहरु यस्तो खाले क्वेशन आउन सक्छ यो अनि र अब यो के हो g स्मल g भनेको एक्सिलरेसन ड्यू टु ग्रेभिटी अनि क्यापिटल G भनेको के हो त युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट जसको भ्यालु कति हो त 6.67 इन्टु 10 टु द पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो नि अनि m इज द मास अफ द अब्जेक्ट हैन क्यापिटल m छ यसमा मास अफ द हेभनली बडी अनि त्यस्तैगरी r भने के हो त भन्दाखेरि रेडियस अफ द हेभनली बडी भन्नाले अब यो एक्सिलरेसन ड्यू टु ग्रेभिटी केमा डिपेन्ड हुने रहेछ त यो त कांस्टेंट टर्म भइहाल्यो भनेपछि मास अफ द हेभनली बडी एउटा अनि अर्को चाहिँ के हो त भन्दाखेरि रेडियस अफ द heavenly body square of the अनि how is acceleration due to gravity related with the mass of the heavenly body that is directly proportional है त्यस्तै how is this acceleration due to gravity related with the radius of the heavenly body that is inversely proportional यदि त्यो टर्म्स है न्यूमरेटरमा छ भने त्यो डाइरेक्टली प्रोपोर्शनल हुन्छ यदि कुनै पनि टर्म्स डिनोमिनेटरमा छ भने त्यो चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ डाइरेक्टली प्रोपोर्शनल र इन्भर्सली प्रोपोर्शनल हामीले अघिल्लो क्लासमा पनि त्यो भने के हो भनेर हामीले डिस्कस गरेको थियो डाइरेक्टली प्रोपोर्शनल भन्दाखेरि एउटा बढ्यो भने अर्को पनि बढ्ने दैट इज व्हेन द मास इन्क्रिजेस एक्सिलरेसन ड्यू टु ग्रेभिटी अल्सो इन्क्रिजेस इन द सेम वे व्हेन द रेडियस इन्क्रिजेस एक्सिलरेसन ड्यू टु ग्रेभिटी डिक्रिजेस दिस इज व्हाट द मिनिङ अफ द डाइरेक्टली प्रोपोर्शनल एन्ड द इन्भर्सली प्रोपोर्शनल एन्ड भाइस भर्सा है त्यो अनि अब हामीले अघिल्लो दैट इज न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेशनबाट प्रुभ गरे के हो भन्दाखेरि F इक्वल्स टु g m1 m2 अपन d स्क्वायर भनेर प्रुभ गरेका थियौ नि यो प्रुभ गर्न भन्दा अगाडि यो कसरी आको हो भन्दाखेरि यो अघिल्लो स्टेपमा के थियो भन्दाखेरि यदि हामीले रिकल गर्यो भने F इज प्रोपोर्शनल टु m1 m2 अपन d स्क्वायर भनेर थियो होला विद्यार्थी भाइ बहिनीहरु हैन अनि हामीले यो प्रोपोर्सन हटाएर इक्वल्स टु लेख्नको लागि क्यापिटल G राखेको थियो यसलाई के भन्छ प्रोपोर्सनलिटी कांस्टेंट जसलाई युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट भन्छ भनेर हामीले डिटेलली अघिल्लो क्लासमा नै डिस्कस गरिसकेका थियौ हो त्यस्तैगरी अब यो के हो त कांस्टेंट नै हो युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट अब यो मास अफ द हेभनली बडी
है फर द्याट प्लेस फर द्याट हेभेन्ली बडी मास जहिले पनि के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ जी पनि कन्स्ट्यान्ट भयो मास पनि कन्स्ट्यान्ट भयो तर रेडियस है हेभेन्ली बडीको है जताततै एभ्रिवेयर यो कन्स्ट्यान्ट हुँदैन है किनभने भन्दाखेरि यो रेडियस अफ द अर्थकै कुरा गर्ने भने है पोलर रिजन र इक्वेटोरियल रिजनमा बराबर छैन पोलर रिजन भनेको ध्रुवीय क्षेत्र र इक्वेटोरियल रिजन भनेको भूमध्य रेखीय क्षेत्रमा पनि अर्थको रेडियस बराबर छैन के त्यही भएर रेडियस अफ द हेभेन्ली बडी भेराइज यो भनेको के हो त कन्स्ट्यान्ट होइन तर मास अफ द अर्थ पोलबाट लियो भने पनि त्यस्तै गरी इक्वेटरबाट लियो भने मास कन्स्ट्यान्ट हुन्छ त्यस्तै गरी युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट यो त कन्स्ट्यान्ट नै भयो भनेपछि यदि यो हटाइयो भने त हामीले यस्तै गरी प्रोपोर्सन लेख्न त पाइयो नि त हैन हो अब यहाँ के लेख्ने सिन्स जी एन्ड एम आर कन्स्ट्यान्ट यो दुईटा त कन्स्ट्यान्ट हो हामीले के लेख्न पाइयो यो हटाइएपछि देयरफोर जी इज प्रोपोर्सनल टु 1/r स्क्वायर अथवा जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द हेभेन्ली बडी विद्यार्थी भाइ बहिनीहरु यो पनि सोध्न सक्छ है कहिले कहिले प्रुभ दैट g इक्वल्स टु gm/r स्क्वायर भनेर पनि सोध्न सक्यो वेयर सिम्बल्स हैव द युजुअल मिनिङ्स र कहिले कहिले के सोध्न सक्यो प्रुभ दैट g इज इन्भर्सली प्रोपोर्सनल टु द r स्क्वायर भनेर पनि सोध्न सक्यो है यदि यहाँसम्म मात्रै सोध्यो भने यति मात्रै गर्दियो तर यदि यो g इज इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर भने पनि यो दुईटा टर्म्स अझै एड गर्नु पर्यो क्या विद्यार्थी भाइ बहिनीहरु है यो यहाँसम्म लेख्ने सिन्स g एन्ड m आर कन्स्ट्यान्ट देयरफोर g इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द हेभेन्ली बडी है यो अब जाँचमा यसरी प्रुफ आउन सक्यो भन्नाले अब यो एक्सिलेसन ड्यू टु ग्राभिटी केमा डिपेन्ड हुने रहेछ मास अफ द हेभेन्ली बडी त्यस्तै गरी रेडियस अफ द हेभेन्ली बडी हो अब हजुरलाई जाँचमा कस्तो खाले क्वेशन सोध्न सक्छ भन्दाखेरि व्हाट आर द टु फ्याक्टर्स on which the acceleration due to gravity depend भनेर सोध्न सक्छ so the two factors on which the acceleration due to gravity depend mass of the heavenly body radius of the heavenly त्यस्तै गरी हो यसमा पनि यो जाँचमा धेरै चोटी सोधिरहेको क्वेशन हो यो हो दैट यो भने के हो त ग्रेभिटेशनल फोर्स अनि यो masses of the product of the masses of the two bodies अनि यो के हो त square of the distance between the center of the two bodies what are the two factors on which the gravitational force depend भनेर जाँचमा धेरै सोधिरहेको क्वेशन हो यो the two factors on which the gravitational force depend what are they are the product of the masses of the two bodies and next is the square of the distance between the center of the two bodies त्यस्तै गरी एक्सिलेसन ड्यू टु ग्राभिटी को पनि सोध्न सक्ने भयो है विद्यार्थी भाइहरु र हाउ इज ग्राभिटेशनल फोर्स रिलेटेड विथ द masses of the two bodies है इन द सेम वे रिलेटेड विथ द distance between the center of the two bodies भनेर सोध्न सक्ने भयो अब गर्न सक्नुहुन्छ हैन अनि what are the two factors भनेर पनि सोध्न सक्छ र सोधिरहेको पनि छ है विद्यार्थी भाइ सो दिस इज व्हाट अबाउट द एक्सिलरेसन ड्यू टु ग्राभिटी अब यो एउटा फर्मुला हो जुन चाहिँ हामीलाई न्यूमेरिकल प्रब्लम सल्भ गर्नको लागि धेरै युज हुन्छ त्यस्तै गरी अनि फेरि रिजनेबल क्वेशन्सहरु पनि हामीलाई डिस्कस गर्नको लागि धेरै युज हुन्छ है एउटा यो फर्मुला अनि त्यस्तै गरी एउटा रिलेसन दैट इज एक्सिलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर of the radius of the heavenly bodies and this acceleration due to gravity is always directed toward the center of the heavenly body जाँचमा सोधेको पनि छ what define acceleration due to gravity in which direction does it act कुन डाइरेक्सन तिर भइराको हुन्छ त यो एक्सिलेसन ड्यू टु ग्राभिटी जहिले पनि टुवर्ड्स द सेन्टर जहिले पनि डाउनवर्ड तिर हुन्छ है ल अब हामीले त थाहा पायो भर्खरै रिलेशनशिप बिट्विन द एक्सिलेसन ड्यू टु ग्राभिटी एन्ड द रेडियस अफ द हेभेन्ली बडी दैट इज g इज इक्वल टु gm/r स्क्वायर अथवा दैट इज g इज इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर यो है अब यो एक्सिलेसन ड्यू टु ग्राभिटी डिपेन्ड अपन द मास अफ द हेभेन्ली बडी अनि त्यस्तै गरी रेडियस भने एन्ड दिस एक्सिलेसन ड्यू टु ग्राभिटी जस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द मास है व्हेन द मास इन्क्रिजेस एक्सिलेसन ड्यू टु ग्राभिटी अल्सो इन्क्रिजेस है इन द सेम वे एक्सिलेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द हेभेन्ली बडी दैट मीन्स व्हेन दिस रेडियस इन्क्रिजेस एक्सिलेसन ड्यू टु ग्राभिटी डिक्रिजेस है एन्ड भाइस भर्सा ल अब यसैसँग रिलेटेड अब क्वेशन सोध्न सक्छ यदि हामीले यो
अघि पनि डिस्कस गरेको थियो द्याट इज एक्सिलेरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यस्तै गरी एक्सिलेरेसन ड्यू टु ग्राभिटी अफ द जुपिटर इज 25.1 मिटर पर सेकेन्ड स्क्वायर ल हेर्नुस् त यो अर्थको एक्सिलेरेसन ड्यू टु ग्राभिटी थोरै छ है इन कम्पेरिजन टु दि जुपिटर है जुपिटरको 25.1 अर्थको 9.8 बाई हाउ मेनी टाइम्स the acceleration due to gravity of the Jupiter is more nearly about 2.5 times होला है 2.5 अथवा 2.5 भन्दा अलिकति बढी हुन्छ है एभरेजमा गर्ने भने कति भयो भन्दाखेरि 2.5 times more है is the acceleration due to gravity of the Jupiter than that of the Earth तर हामीले यो mass of the Earth and mass of the Jupiter को कुरा गर्ने हो भने mass of the Jupiter is nearly about 319 times है more than mass of Earth यो है जुपिटरको मास 319 टाइम्सले बढी छ के अर्थको मास भन्दा अनि यहाँ के छ त when the mass increases acceleration due to gravity also increases है तर यहाँ acceleration due to gravity of the Jupiter is कति टाइम्स मोर भयो only 2.5 टाइम्स मोर ल हेर्नुस् त अब यो जाँचमा सोधिरहेको क्वेशन छ Hey, mass of the Jupiter is 319 times more than the mass of the Earth, but its acceleration due to gravity is only 2.5 times more. Hey, why? भन्ने क्वेशन सोधेको छ किनकि त्यहाँ अर्को फ्याक्टर के छ त घटाउनको लागि that is acceleration due to gravity सँग इन्भर्सली प्रोपोर्शनल स्क्वायर अफ द रेडियस छ के त्यो सँगसँगै मास त बढ्यो मास बढे सँगसँगै त्यहाँ के पनि बढिरहेको छ भन्दाखेरि रेडियस पनि बढिरहेको छ के है ओ रेडियस अफ द जुपिटर कति टाइम्स मोर छ त 11 टाइम्स मोर छ के देन दि अर्थ दिस इज द थिङ हो यो कुरा अब हामीले जान्नु पर्यो यहाँ है मास बढेसँगै एक्सिलेरेसन ड्यू टु ग्राभिटी बढ्ने हो तर 319 टाइम्सले बढ्दाखेरि जम्मा 2.5 टाइम्सले मात्र किन बढेको छ त भन्दाखेरि त्यतिखेर नि ल हेर्नुस् अब एक्सिलेरेसन ड्यू टु ग्राभिटी इन्भर्स स्क्वायर अफ द रेडियस हो नि त तर त्यो रेडियस 11 टाइम्स मोर भएको कारणले गर्दा त्यति सिग्निफिकेन्टली 319 टाइम्सकै अनि फेरि नियरमा नगएर जस्ट 2.5 टाइम्सले मात्रै बढ्नको कारण के हो त रेडियस पनि बढेको अनि त्यो रेडियस इज इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द radius is inversely proportional to the acceleration due to gravity. हो अब हजुरलाई यो क्वेशन पनि जाँचमा सोधेको छ that is although the mass of the earth is 319 times more than the mass of the earth but its acceleration due to gravity is only 2.5 times more than the earth. Why भन्ने क्वेशन सोधेको छ because at the same time the radius of the Jupiter also increases by 11 times and acceleration due to gravity is inversely proportional to the square of the radius मतलब भन्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरु अब यहाँ यो acceleration due to gravity is inversely proportional to the square of the radius है and अब radius of the earth is not same everywhere and यदि हामीले अर्थ को कुरा गर्ने हो भने अर्थ is not completely spherical completely यो बल जस्तो यो spherical sphere छैन है it is slightly flattened at the poles है पोल्स तिर अलिकति थेप्चिएको छ and slightly bulged है at the equator तिर अलिकति फुकेको जस्तो देखिन्छ के है अब यसलाई हामीले फिगरमा पनि जस्ट बनाएर डिस्कस गर्न सकिन्छ ल हेर्नु सबै अर्थ को शेप नियर अबाउट यस्तै नै टाइपको अलि क्लियर हुन्छ है सो यो कुन रिजन हो दैट इज द पोलर रिजन पोल यो कुन रिजन हो दैट इज द इक्वेटर and it is the center and this is the radius of the earth at the pole and it is the radius of the earth at the equator है and radius of the earth at the equator र radius of the earth at the pole मा अब हामीले है यो हेरेर पनि भन्न सकिने भयो के that is the radius of the earth at the equator is more than the radius of the earth at the poles है अब यो भ्यालु of the radius of the earth at the equator कति छ 6400 किलोमिटर क्या भनेसी अब पोलमा कम हुने भयो लेस बाइ 20 किलोमिटर दैट इज 6380 किलोमिटर इज द रेडियस अफ द अर्थ एट द पोल अब यहाँ के छ त रेडियस बढी भयो रेडियस बढी हुनु भनेको एक्सिलेरेसन ड्यू टु ग्राभिटी के हुने भयो त इन्भर्सली प्रोपोर्शनल भएको कारणले गर्दाखेरि एक्सिलेरेसन ड्यू टु ग्राभिटी लेस हुने भयो हो अब यहाँ के भयो एट द इक्वेटर एक्सिलेरेसन ड्यू टु ग्राभिटी इज लेस अब यहाँ हेर्नुस् है रेडियस
के छ त लेस छ अब रेडियस लेस हुनु भनेको एक्सिलेरेसन ड्यू टु ग्रेभिटी के हुनु त एक्सिलेरेसन ड्यू टु ग्रेभिटी इज मोर हो अब हामीलाई यो अर्थको यो स्ट्रक्चर थाहा पाइसकेपछि है हामीलाई अब क्वेशन के सोध्न सक्छ भन्दाखेरि वेयर इज द भ्यालु अफ जी अथवा वेयर इज द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी मोर एट द पोल्स अर एट द इक्वेटर अफ द अर्थ भनेर क्वेशन सोध्न सक्छ र सोधिरहेको पनि छ that is the value of acceleration due to gravity is more at the poles than at the equator because acceleration due to gravity is inversely proportional to the square of the radius यो भनिदिने and the radius at the pole is less than that of the equator so the value of acceleration due to gravity is more at the poles than at the equator ल हेर्नुस् अब acceleration due to अब यो क्याल्कुलेट गर्दाखेरि यो फर्मुला लाएर that is G is equal to gm upon r square भन्ने यो फर्मुला लाएर एक्सिलेरेसन ड्यू टु ग्रेभिटी m भनेको मास अफ द अर्थ हो चाहे यो इक्वेटरमा होस् चाहे पोलमा होस् सेम नै हुन्छ है त्यसको भ्यालु नियरली अबाउट 6 × 10⁻24 केजी छ अर्थको अनि फेरि मास अब यो मास अनि यो रेडियस एट द पोल अनि एट द इक्वेटर राखेर गर्दाखेरि यो पोल र इक्वेटरमा एक्सिलेरेसन ड्यू टु ग्रेभिटी पोलमा कति हुन्छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अनि इक्वेटरमा कति भयो 9.77 मिटर पर सेकेन्ड स्क्वायर तर हामीले अघि भर्खर भने के थियो भन्दाखेरि एक्सिलेरेसन ड्यू टु ग्रेभिटी अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर भनेको थियो नि है त्यतिखेर मैले के पनि भनेको थिएँ भन्दाखेरि द एभरेज भ्यालु भनेर भनेको थिएँ है हो अब यहाँ के हो त भन्दाखेरि एट द पोल 9.83 हो भने एट द इक्वेटर 9.77 हो यो हुन्छ अब यसको एभरेज भ्यालु 9.83 र 9.77 को एभरेज भ्यालु कति हो त 9.8 हो दिस इज द थिङ है विद्यार्थी भाइ बहिनीहरु अब यो पोलमा कति हुन्छ 9.83 इक्वेटरमा कति हुन्छ 9.77 र यो भ्यालु पनि थाहा पाउँछ व्हाट इज द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी अफ द अर्थ भनेर सोध्यो भने 9.8 भनेर लेखिदिदा भयो है तर कहिले कहिले के पनि क्वेशन सोधिन्छ भन्दाखेरि डाइरेक्टली त्यो 1 मार्क्समा है व्हाट इज द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी एट द पोल अफ द अर्थ एज वेल एज द इक्वेटर अफ द अर्थ पोलमा के हुने भयो रेडियस कम छ रेडियस कम हुने बित्तिकै एक्सिलेरेसन ड्यू टु ग्रेभिटी बढी हुने भयो भन्ने कुरा बुझ्न पर्यो 9.83 मिटर पर सेकेन्ड स्क्वायर एट द पोल एन्ड द इक्वेटर 9.77 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नाले अघि मैले पनि भनेको थियो र अघिल्लो क्लासमा पनि भनेको थियो एक्सिलेरेसन ड्यू टु ग्रेभिटी है एट द पोल इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर व्हाट डज इट मीन है अब यसमा इट मीन्स दैट व्हेन द अब्जेक्ट फल्स फ्रीली है टुवर्ड्स द पोल अफ द अर्थ है इन एभ्री सेकेन्ड भेलोसिटी इन्क्रिजेस बाइ 9.8 मिटर पर सेकेन्ड प्रत्येक सेकेन्डमा 9.8 है तर इक्वेटरमा कति भयो त 9.77 भन्नाले कुनमा धेरै डिस्टेन्स कभर गर्ने रहेछ त ट्राभल गर्ने रहेछ दैट इज एट द पोल्स है विद्यार्थी भाइ बहिनीहरु हो अब यससँग रिलेटेड क्वेशन कसरी सोध्ने भयो त भन्दाखेरि द अब्जेक्ट एट द सेम हाइट है फ्रम द पोल एन्ड फ्रम द इक्वेटर दे आर ड्रप्ड एकचोटी पोलबाट अनि एकचोटी इक्वेटरबाट सेम हाइटमा है कुनै पनि अब्जेक्ट ड्रप गरियो भने है के हुन्छ होला त खस्छ पोलबाट ड्रप गरेको पोलमा खस्छ इक्वेटरबाट ड्रप गरेको इक्वेटरमा खस्छ सेम हाइट सेम अब्जेक्ट फेरि है तर अब कुनमा छिटो खस्छ होला त जहाँ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी बढी छ किनकि इन एभ्री सेकेन्ड भेलोसिटी कतिले इन्क्रिज भइरहेको छ 9.83 मिटर पर सेकेन्डले इन्क्रिज भइरहेको छ नि त हो त्यही भएर व्हेन द अब्जेक्ट है आर ड्रप्ड है फ्रम द सेम हाइट एट द पोल्स एन्ड एट द इक्वेटर अफ द अर्थ है विच वान विल ड्रप फास्टर भनेर क्वेशन सोध्न सक्छ भनेपछि के भन्न सक्नु पर्यो त हामीले है दैट इज एट द पोल द अब्जेक्ट ड्रप फास्टर बिकज एक्सिलेरेसन ड्यू टु ग्रेभिटी इज मोर एट द पोल्स बिकज इन एभ्री सेकेन्ड द अब्जेक्ट इज ट्राभलिङ है or the object just is falling with the velocity of 9.8 meter per second भने इक्वेटर मा कति भयो त 9.77 meter per second है ल this is what about these acceleration due to gravity सँग रिलेटेड केही क्वेशन्सहरु हो अब ल हेर्नुस् acceleration due to gravity J equals to G m upon r square यो तर हामीले अघिल्लो क्लासमा जुन फर्मुला हामीले डिराइभ गरेको थियो दैट इज द ग्रेभिटेशनल फोर्स F equals to G m1 m2 upon d square त्यसैगरी अर्को
यो भनेको ग्रेभिटेसनल फोर्स अथवा ग्रेभिटी हो भने यो अर्को ग्रेभिटी इन बिट्विन द यो भनेको बिग एन्ड बिग अब्जेक्ट, बिग एन्ड स्मल अब्जेक्ट, स्मल एन्ड बिग अब्जेक्ट सबैको भयो। अब ग्रेभिटी भनेको बिग एन्ड द स्मल अब्जेक्ट त्यो पनि फोर्स नै हो, इक्वल्स टु जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर। यो होला फर्मुला हैन विद्यार्थी भाइ बहिनीहरु हो। अब यसलाई के पनि भन्छ, इट इज अल्सो नोन एज द वेट अफ द अब्जेक्ट। दिस इज व्हाट है हो। हामीले अब यो तीनटा फर्मुला अब यसमा के छ त फेरि दैट जी इज इन्भर्सली प्रोपोर्सनल टु द आर स्क्वायर भन्छ। तर अब यसैबाट हामीले यो जी एम अपन आर स्क्वायर भन्या भर्खरै हामीले के पनि डिराइभ गर्यौं, जी पनि डिराइभ गर्यौं नि त। तर यही भने के हो त वेट पनि हो नि। सो त्यही भएर अब हामीले वेट इक्वल्स टु के लेख्न पाइयो, वेट इक्वल्स टु जीएम अपन आर स्क्वायर भनेको जी भयो इन्टु एम भनेको मास अफ द अब्जेक्ट। देयरफोर वेट इक्वल्स टु के लेख्न पाइयो त, वेट इक्वल्स टु दैट इज एम इन्टु जी। धेरै सुनिरहेको फर्मुलाहरुलाई सानै क्लासदेखि नै डब्ल्यू इक्वल्स टु एम इन्टु जी यहीँबाट आएको हो है। किनकि ग्रेभिटी भनेको नै के हो त वेट अफ द अब्जेक्ट हो नि त। वेट अफ द अब्जेक्ट that is equals to m into g, where m is the mass of the object and g is the acceleration due to gravity. अब how is this weight related with the mass? Directly proportional. How is this weight related with the acceleration due to gravity? That is also directly proportional. That is acceleration due to gravity बढी भयो भने weight पनि बढी भयो, acceleration due to gravity कम भयो भने weight पनि कम भयो। भन्नाले पोल र इक्वेटरमा है कहाँ acceleration due to gravity बढी भएको थियो, पोलमा बढी भएको थियो भन्नेबित्तिकै अब एक्सिलेरेसन ड्यू टु ग्रेभिटी बढी हुनु भनेको वेट पनि बढी हुनु भनेपछि कुनै पनि अब्जेक्टको वेट पोलमा के हुने रहेछ त बढी हुने रहेछ देन दैट अफ द इक्वेटर। इफ आई गो है फ्रम द इक्वेटर टु द पोल देन इन दैट कंडिशन माय वेट विल increase or my weight will be more than the equator है। and from the pole if I move toward the equator then my weight will be decreased. This is what about the relationship between the weight and the acceleration due to gravity. But this acceleration due to gravity is what inversely proportional to the square of the radius. भनेपछि अब weight र radius को relation के भयो त inversely proportional. यदि त्यहाँ radius बढी छ भने weight के हुने रहेछ त कम हुने रहेछ। यदि त्यहाँ radius कम छ भने weight के हुने रहेछ त बढी हुने रहेछ है विद्यार्थी भाइ बहिनीहरु। अब रेडियस र वेट सँगको डाइरेक्टली रिलेसन पनि अब हामीले थाहा पाउनु पर्ने हुन्छ र यससँग हामीलाई रिजनेबल क्वेशन्सहरु पनि सोध्न सक्छ सच एज दिस व्हाट डु यु से वेयर इज द वेट अफ द अब्जेक्ट मोर है इन तराई अर इन द माउन्टेन रिजन भनेर पनि क्वेशन सोधिरहेको छ। वेयर इज द वेट अफ द अब्जेक्ट मोर इन तराई रिजन अर इन द माउन्टेन रिजन भन्नेबित्तिकै अब हामी केमा जानु पर्यो तराई रिजन। अब रेडियसमा जानु पर्यो डिस्टेन्समा जानु पर्यो तराई रिजन र माउन्टेन रिजनमा। अब रेडियस कहाँ कम हुन्छ त obviously at the in the तराई रिजन। इन द तराई रिजन रेडियस इज लेस है तराईको कुरा गर्ने तराईमा रेडियस that will be less. When the radius will be less now the weight will be more and in the mountain region radius will be more and when radius will be more weight will be less. भनेपछि अब क्लियर भयो होला where is the weight of the object more in Tarai region or in the mountain region? That is obviously in the Tarai region. अब कसरी लेख्ने त भन्दाखेरि as we know that is weight is inversely proportional to the square of the radius and in the Tarai region the radius is less so the weight is more. त्यसै गरी at the bottom of the mountain in the same way the top of the mountain where is the weight of the object more? अब त्यो त भन्न सक्नुहुन्छ होला हैन र that is the weight of the object is more in the bottom of the mountain than in the Tarai region. हामी है यो माउन्टेन क्लाइम्ब गर्ने बेलामा तलदेखि माथि चढ्दै चढ्दै गयो भने हाम्रो वेट के भइरा हुन्छ त भन्दाखेरि घटिरहेको हुन्छ किन त्यतिखेर रेडियस बढी हुन्छ। रेडियस बढी हुनु भनेको वेट के हुने हो त कम हुने हो है विद्यार्थी भाइ। र यस्तै गरी यो हाम्रो प्रोभिन्ससँग रिलेटेड क्वेशन पनि सोध्न सक्छ है यो अनि फेरि सेन्टअपको क्वेशनहरुमा पनि मैले देखेको थियो दैट इज दी यो if you go from Butawal to Palpa hey what will be your weight? Your weight will be increase or decrease if you go from Butawal to Palpa. अब यो त सक्नुहुन्छ होला हैन बुटोल भनेको अलिकता लो ल्यान्डमा पर्यो तराईमा पर्यो अनि त्यस्तै गरी पाल्पा भनेको के हो त भन्दाखेरि दिस हिली रिजनमा पर्यो हैन दैट इज एट द मोर हाइट। भनेपछि अब इफ यु मुभ फ्रम बुटोल टु पाल्पा व्हाट विल बी आवर वेट? आवर वेट विल बी डिक्रिज
है एन्ड द्याट मिन्स आवर वेट इज मोर इन द बुटोल देन इन द पाल्पा यही नै कन्सेप्ट हो है सो दिस इज वाट अबाउट दिज different conceptual question or the reasonable question related to this acceleration due to gravity and the radius of the heavenly body and which also is related with this what we say weight of the object also है त ल अब हामीले जुन प्रुभ गरेको थियो भर्खरै that is acceleration due to gravity g equals to gm upon r square acceleration भनेको छ that produced on a freely falling body है तर त्यो what do we say freely falling body is not यहाँ mass of the त्यो object नै यहाँ छैन नि त यो फर्मुलामा भनेपछि अब यसबाट के भन्न सकिन्छ भन्दाखेरि acceleration due to gravity है अथवा acceleration which is produced on that object हो यसमा है यो जुन objectमा अब acceleration produce भन्छ हो यो objectमा जुन acceleration produce भयो that is independent of the mass of this falling object यसको mass सँग रिलेटेड छैन के यसको पिण्डसँग यो है कुनै पनि सरकार भएन यस फर्मुला त्यही हुन्छ ओ अब यही प्रुभ गर्नको लागि हजुरहरुलाई जाँचमा कसरी पनि क्वेशन सोधिन सक्छ भन्दाखेरि प्रुभ दैट g = gm upon r स्क्वायर डाइरेक्टली यसले सोधियो त सजिलो भयो यो क्वेशन तर कहिलेकहिले अलिकति ट्विस्ट गरेर घुमाएर कसरी सोधिन सकिन्छ भन्दाखेरि प्रुभ दैट एक्सिलरेसन प्रोड्युस्ड अन अ फ्रीली फलिङ बडी इज independent of its mass or independent on the mass of the falling object भनेर आयो भने पनि यही प्रुभ गर्ने हो है जुन चाहिँ अब एक्सपेरिमेन्टली पनि प्रुभ गरिएको छ दैट इज नोन एज द फेदर एन्ड क्वेन एक्सपेरिमेन्ट feather and coin experiment which has also performed by these Robert Boyle यसलाई रोबर्ट बोयल एक्सपेरिमेन्ट पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरु स्क्रिनमा देख्न सकिन्छ फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा त्यहाँ दुईटा फिगर दिएको छ अनि त्यो दुईटा फिगरमा के छ त भन्दाखेरि यहाँ फेरि त्यो स्लाइड नै देखाउन म अनुरोध गर्दछु त्यो दुईटा फिगरमा ग्लास ट्युब छ है लङ ग्लास ट्युब नियरली अबाउट 1 मिटरको त्यो ग्लास ट्युब हो अनि त्यो ग्लास ट्युब दुईटा कन्डिसनमा छ एउटामा के छ भन्दाखेरि भित्रपट्टि एयर लेखिएको छ अनि अर्को के छ भन्दाखेरि भ्याक्युम छ भनेपछि इन वन ग्लास ट्युब द एयर इज प्रेजेन्ट इनसाइड इट एन्ड अनदर भ्याक्युम इज देयर एन्ड इन बोथ द ग्लास ट्युब है दुईटैमा के छ भन्दाखेरि एउटा फेदर छ अनि अर्को चाहिँ कोइन छ अभियसली तिनीहरुको मास पनि डिफरेन्ट छ यहाँ अनि त्यसै गरी तिनीहरुको सरफेस एरिया पनि डिफरेन्ट छ तर अब त्यो दुईटा पहिला राखिसकिएको छ अनि राखेपछि त्यसलाई इन्भर्ट गरियो के त्यसलाई उल्टो बनाउँदाखेरि अब त्यो त के हुन्छ भन्दाखेरि तल खस्छ केको कारणले तल खस्छ भन्दाखेरि एक्सिलरेसन है त्यो ग्रेभिटीको कारणले गर्दाखेरि तल खस्छ र तिनीहरुमा के प्रोड्युस हुन्छ भन्दाखेरि एक्सिलरेसन प्रोड्युस हुन्छ त्यो स्लाइड फेरि म देखाउन अनुरोध गर्दछु र त्यो फर्स्टमा त्यहाँ एयर हुँदाखेरि त्यहाँ जुन खसेको छ हामीले त्यहाँ के देखिन्छ भन्दाखेरि है फेदर अलि ढिलो खसेको छ र कोइन चाहिँ के छ भन्दाखेरि अलि छिटो खसेको छ के त्यहाँ र त्यही एक्सपेरिमेन्ट है त्यही एक्टिभिटिज अर्को केसमा त्यहाँ जो भ्याक्युम छ त्यो भ्याक्युममा चाहिँ के भइराको छ भन्दाखेरि हेर्नुस् त दुईटै त्यो इन्भर्ट गर्दाखेरि दुईटै सँगसँगै खसिराको छ के हो अब यसबाट के क्लियर भयो त दुईटै खसेको छ तर खस्दाखेरि केको कारणले खस्यो ग्रेभिटीको कारणले खस्यो त्यहाँ एक्सिलरेसन प्रोड्युस भयो तर त्यो एक्सिलरेसन जुन प्रोड्युस भएको छ यहाँ एयरले अलिकति त्यहाँ असर गरिरा रहेछ भन्ने कुरा बुझ्नु पर्यो के है विद्यार्थी भाइ बहिनीहरु र कुनै पनि अब्जेक्ट तल खस्दाखेरि हैन इन केस अफ द अर्थको कुरा गर्दाखेरि तल अनि खस्दाखेरि टुवर्ड्स द सेन्टर अफ द अर्थ खस्दाखेरि है त्यहाँ जहिले पनि त्यो यदि स्टोन खस्यो अथवा मेटल्स लाइक द आइरनहरु खस्यो भने त्यहाँ त्यो मेटल्स स्टोनहरुले नेग्लिजिबल एयर रेसिस्टेन्स है तिनीहरुले एक्सपीरियन्स गरिरहेको हुन्छ तिनीहरुले एयर रेसिस्टेन्स हुन्छ है त्यो हावाको अवरोध त हुन्छ तर तिनीमा के हुन्छ अलमोस्ट नेग्लिजिबल नै हुन्छ तर जसको अब्जेक्ट द अब्जेक्ट लाइक दिस व्हिच हैव द लेस डेन्सिटी लाइक दिस पेपरहरु भयो त्यस्तै गरी कटन भयो त्यस्तै गरी यो फेदरहरु भयो तिनीहरुमा के हुन्छ भन्दाखेरि यो एयर रेसिस्टेन्स अलिकता चाहिँ बढी लाग्ने हुन्छ तिनीहरुलाई है त्यो स्लाइड अब म फेरि अघिको स्लाइड म अनुरोध गर्दछु टेक्निशियन दाजुलाई त्यो जुन स्लाइड थियो फेदर एन्ड कोइनको त्यो अब यो हैन अघिल्लो फेदर कोइन हो अब यसमा है त्यो फेदर त्यो एयरको कारणले गर्दाखेरि अब फेदरमा एयर रेसिस्टेन्स लाग्यो एयर रेसिस्टेन्स इज मोर है किनकि त्यसको सरफेस एरिया पनि बढी छ र यसको अलिकति डेन्सिटी पनि कम भएको कारणले गर्दाखेरि अब त्यहाँ के भयो त एयर रेसिस्टेन्स इट एक्सपीरियन्सेस मोर देन दैट अफ द कोइन तर अर्को उसमा इन केस अफ द भ्याक्युम
हेर्नुस् त त्यहाँ कुनै पनि अवरोध छैन के एयर रेसिस्टेन्स भएन एयर रेसिस्टेन्स नभइसकेपछि अब दुईटा के भयो त सँगसँगै खसिरहेको छ के भन्नाले है when there is no any air resistance or when there is no what is the external resistance then the acceleration which is produced on that falling object है without any external resistance कुनै पनि object fall भएको छ भने त्यसलाई freely falling object भनेर भन्छ के है that acceleration which is produced on the freely falling body is independent of the mass है when there is no air resistance. This is what the conclusion that is obtained from the feather and coin experiment, right? Which is also known as the Robert-Boyle experiment. अब यो क्वेशन कहिले कहिले फेदर फिगर दिएर पनि हजुरलाई सोध्न सक्छ र यही क्वेशन अनि फेरि कहिले कहिले व्हाट इज द कन्क्लुजन obtained from feather and coin experiment or what is the conclusion obtained from this Robert-Boyle experiment भनेर पनि क्वेशन सोध्न सक्छ that is the acceleration produced on a freely falling body is independent of mass if there is no air resistance. यो theoretically प्रूभ भयो अनि अघि देखाएको त्यो के भयो त फिगरमा है that is experimentally पनि प्रूभ भयो यही कुरा हो र अब यो एक्टिभिटिजहरु तपाईले घरमा पनि गर्न सक्नुहुन्छ र गरि पनि सक्नु भएको छ होला एउटा मैले सिम्पल एक्टिभिटिज भन्दै एउटा कुरा यो ठूलो अब्जेक्ट है दैट इज यो स्टोन एउटा अलि ठूलो ढुंगा र सानो ढुंगा लिनु होला हातमा एट द सर्टेन हाइट यस्तै है सेम हाइट पनि फेरि सेम नै हुनु पर्यो एउटा ठूलो ढुंगा र सानो ढुंगा लिनुस् है अनि छोड दिनुस् के हुन्छ खस्छ कहाँ खस्छ भुइँमा खस्छ हैन र हो अब ठूलो ढुंगा अनि सानो ढुंगा लिएर अनि छोड दिनु तर हजुरले त्यो ढुंगालाई नहेर्नुस् र त्यो ढुंगा त्यो ग्राउन्डमा स्ट्राइक भइसकेपछि ग्राउन्डमा ठोकिसकेपछि आवाज सुन्नुस् है आवाज सुन्दाखेरि है अब के हुन्छ भन्दाखेरि दुईटा सँगै ठोकिएको आवाज एकैचोटी आउँछ कि फरक फरक आवाज आउँछ त्यो सुन्नुस् यदि सँगै ठोकियो भने अब त्यो ठूलो ढुंगा र सानो ढुंगा के भयो त सँगै खस्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो यदि फरक फरक टाइममा त्यो अथवा दुईटा आवाज आयो भने अब त्यो के बुझ्न पर्यो त भन्दाखेरि त्यो ठूलो ढुंगा र सानो ढुंगा मध्येमा त्यो कुनै एउटा चाहिँ छिटो खस्नी अनि अर्को चाहिँ के हुँदैछ भन्दाखेरि ढिलो खस्नी हुन्छ भन्ने कुरा बुझ्यो र अब के गर्नु भन्दाखेरि ठूलो ढुंगा र सानो ढुंगा लिनुस् है अनि छोड दिनुस् पक्कै पनि कुन चाहिँ छिटो खस्छ होला त ठूलो ढुंगा खस्छ है यदि है कसैले पनि यो एक्सपेरिमेन्ट गर्नु भएको छैन भने प्र्याक्टिकली गर्नु भएको छैन पहिला हामीले के भनिन्छ भन्दाखेरि ठूलो ढुंगा खस्छ नै भनेर भनिन्छ तर गर्दाखेरि यो गरेर हेरियो भने के हुन्छ भन्दाखेरि दुईटै सँगसँगै खसेको हुन्छ के है त्यो आवाज त्यो ग्राउन्डमा ठोकिएको आवाज के हुन्छ भन्दाखेरि दुईटै के हुन्छ सँगै हुन्छ र मैले अघि नै भनिसकेको छु यो ढुंगाहरुमा है त्यस्तै गरी यो फलामहरुमा है त्यहाँ हावाको अवरोध हामी यो एयर अर्थमा भयो के छ त भन्दाखेरि एयर रेसिस्टेन्स त्यो हावाको अवरोध अथवा एयर रेसिस्टेन्स के हुन्छ अलमोस्ट नेग्लिजिबल नै हुन्छ तिनीहरुले एयर रेसिस्टेन्स हैन खासै एक्सपिरियन्स गरेको हुँदैन त्यही भएर अब के हुने भयो त दुईटै सँगसँगै खस्ने भयो के त्यो यसबाट के प्रुभ हुन्छ दैट इज द एक्सिलेरेसन प्रोड्युस्ड अन है freely falling body is independent on the mass of the falling object भनेपछि ठूलो ढुंगा र सानो ढुंगा दुईटै के हुने रहेछ त सँगसँगै जस खस्ने रहेछ दुईटैमा एक्सिलेरेसन ड्यू टु ग्राभिटी के भयो त भन्दाखेरि बराबर नै भयो है ल इट इज अ थिङ अनि त्यस्तै गरी अब अर्को एक्टिभिटिज यो पेपर पनि है विद्यार्थी भाइ बहिनीहरु हजुरले क्लासमा पनि गरिसक्नु भएको छ होला एउटा फोल्डेड पेपर अनि अर्को चाहिँ अनफोल्डेड पेपर है मैले यहाँ पेपर पनि लिएर आएको छु विद्यार्थी भाइ बहिनीहरुलाई हेर्नुस् यो पेपर हैन ए ओ यो पेपर हैन दुईटै आइडेन्टिकल छ है सबै केही पनि यसको अब शेपमा भयो है त्यसको साइजमा भयो यो दुईटै आइडेन्टिकल छ अब यो विद्यार्थी भाइ बहिनीहरु हैन अब यसको मासको कुरा गर्ने भने एउटै छ होला अब यो दुईटा मध्येमा एउटा यो के भयो त भन्दाखेरि अनफोल्डेड अब यसलाई हामीले के गरौँ भन्दाखेरि फोल्ड गरौँ यसलाई बल बनाउला हेर्नुस् यो डल्लो भयो यसलाई है हेर्नुस् यो पेपर अब यसलाई अब हामीले के गर्ने भन्दाखेरि एउटै हाइटमा राखौँ सेम हाइटमा राखौँ अब हामीले के गरौँ यसलाई खसालौँ छोड दिउँ है मास एउटै छ फेरि अब यसमा अघि के थियो ढुंगामा ठूलो ढुंगा र सानो ढुंगामा मास फरक थियो दुईटा सँगै स्ट्राइक भएको थियो अब यसमा चाहिँ ल हेर्नुस् अब यो भनेको त्यति धेरै अनि फेरि डेन्सिटी भएको अब्जेक्ट हैन स्टोनहरु जस्तो त्यो हेभी हैन अब यसमा चाहिँ के हुन्छ भन्दा एयर रेसिस्टेन्स यसमा पनि एक्सपिरियन्स गर्छ यसले पनि एक्सपिरियन्स गर्छ के फेरि है हो अब तर दुईटैको मास एउटै छ है अब मात्र के छ यसको अब शेप चेन्ज भयो अघि त शेप पनि चेन्ज भएको थिएन अब शेप चेन्ज भयो एउटा फोल्डेड भयो बल जस्तो भयो अनि अर्को के भयो त भन्दाखेरि अनफोल्डेड भयो अब यो दुईटालाई खसालियो भने
है के हुन्छ भन्दाखेरि पक्कै पनि यो फोल्डेड पेपर विल स्ट्राइक अन द ग्राउन्ड फास्टर देन द्याट अफ द अनफोल्डेड वान है यो फोल्डेड चाहिँ के हुन्छ भन्दाखेरि छिटो खस्छ ग्राउन्डमा देन द्याट अफ द अनफोल्डेड वान किन होला त कारण के होला त अब यो द्याट इज द फोल्डेड पेपर है विल स्ट्राइक अन द ग्राउन्ड बिकज इट हेज द लेस सर्फेस एरिया यसको सर्फेस एरिया के छ त भन्दाखेरि कम छ अब यसको सर्फेस एरिया है टु दि विच एक्सपिरियन्स द एयर रेसिस्टेन्स अब यसको के भयो त भन्दाखेरि बढी भयो सर्फेस एरिया बढी भएको कारणले गर्दाखेरि इट एक्सपिरियन्सेस द मोर एयर रेसिस्टेन्स इन कम्पेरिजन टु दिस सो दिस वाट वी से इट फल्स स्लोवर एन्ड दिस फोल्डेड पेपर फल्स फास्टर है हजुरलाई यो क्वेशन सोध्न सक्छ द फोल्डेड पेपर एन्ड द अनफोल्डेड पेपर ड्रप फ्रम द सेम हाइट अन द सर्फेस अफ द अर्थ विच वान विल फल फास्टर obviously the folded paper because it has the less surface area and experiences the less air resistance in comparison to the unfolded one so it falls faster this is the thing है यो अनि त्यस्तै गरी अब यही एक्टिभिटीज फेरि यदि हामीले मुनमा गएर गरियो भने के हुन्छ होला त फेरि हामीले बढी मुनमा गएर यही एक्टिभिटी अब एउटा फोल्डेड पेपर अनि अर्को अनफोल्डेड पेपर मुनमा गएर ड्रप गरियो भने के हुन्छ होला विद्यार्थी पक्कै पनि थाहा छ होला है द्याट इज दि अभियसली मुनमा कुरा गर्ने हो भने अब यहाँ के को कारणले गर्दाखेरि ढिलो चाँडो भइरहेको छ त भन्दाखेरि द्याट इज दि एयर रेसिस्टेन्सको कारणले गर्दाखेरि अनि सर्फेस एरियाको कारणले गर्दाखेरि अब मुनमा के छ त एयर रेसिस्टेन्स छैन ड्यू टु द लेस ग्राभिटी है ग्राभिटी कम भएको कारणले गर्दा त्यहाँ एयर रेसिस्टेन्स छैन अनि यदि एयर रेसिस्टेन्स छैन भने त्यो त भ्याक्युम जस्तै हो अनि आइदर द फोल्डेड वान अर द अनफोल्डेड वान बोथ अफ देम है दे विल नट एक्सपिरियन्स एनी अफ द air resistance and both of them they will fall simultaneously with the same acceleration that is acceleration due to gravity of the moon है विद्यार्थी भाइ बहिनीहरु सो दिस इज व्हाट है अब हजुरलाई जाँचमा के क्वेशन सोध्न सक्छ त भन्दाखेरि द फोल्डेड पेपर एन्ड द अनफोल्डेड पेपर a drop from the same height on the surface of the earth which one will fall faster in the same way folded paper and the unfolded paper drop from the same height on the surface of the moon which one will fall faster भनेर क्वेशन सोध्न सक्छ है विद्यार्थी भाइ बहिनी यदि अर्थमा भयो भने फोल्डेड फास्टर भयो किनकि त्यहाँ एयर रेसिस्टेन्स छ यदि मुनमा भयो भने के भयो त हेरी the both of them they will strike on the ground simultaneously or both of them they will fall together है because there is no air resistance and acceleration produced on both the bodies that is what is same if there is no air resistance है विद्यार्थी भाइ बहिनीहरु ल so these are what about these some concept that is related with the acceleration due to gravity अब यस हामीले अब के पढ्यो ग्रेभिटेसन पढ्यो त्यस्तै गरी ग्रेभिटी पढ्यो त्यस्तै गरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी पढ्यो त्यस्तै गरी युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट पढ्यो है यो सबै अब हामीले कतिको बुझ्यौ भनेर है हामीलाई कहिले कहिले कन्सेप्चुअल क्वेशनको रूपमा अथवा त्यस्तै गरी डिफरेन्स बिट्विन भनेर पनि सोध्न सक्छ है त्यो डिफरेन्स बिट्विन जस्तै अब हामीलाई के सोध्न सक्यो भन्दाखेरि डिफरेन्शिएट बिट्विन त्यो ग्रेभिटी एन्ड दि ग्रेभिटेसन है त्यस्तै गरी ग्रेभिटी एन्ड द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड द युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट त्यस्तै गरी फ्री फल एन्ड द वेटलेसनेस त्यस्तै गरी मास एन्ड द वेट हो यस्तो क्वेशन सोध्न सक्यो र ग्रेभिटी र जहिले पनि विद्यार्थी भाइ बहिनी के ख्याल गर्नु हो त भन्दाखेरि है डिफरेन्स बिट्विन हामीलाई जाँचमा सोध्ने भनेको 2 मार्क्सको हो है 2 मार्क्स भन्दा धेरैको यसमा सोध्न पनि मिल्दैन यसको वेटेज भनेको 2 मार्क्स हो त्यही भएर जहिले पनि डिफरेन्स बिट्विन पढ्दाखेरि एटलिस्ट दुईटा चाहिँ अनि पोइन्ट चाहिँ हजुरले ख्याल गर्नु होला र अर्को कुरा है यो डिफरेन्स बिट्विन लेख्दाखेरि सकेसम्म है तिनीहरुको सिम्बल इट्स सिम्बल इज दिस भनेर नलेख्नु होला र अर्को कुरा चाहिँ सकेसम्म यो डिफरेन्स बिट्विन लेख्दाखेरि है इट्स एक्जाम्पल इज दिस भनेर नलेख्नु होला है र विद्यार्थी भाइ एक्चुअली फेरि स्लाइडमा हेरौँ त यो ग्रेभिटेसन र ग्रेभिटी अघि जुन हामीले देखेको थियो दैट इज ग्रेभिटेसन र यो त डेफिनेसन भइहाल्यो त्यस्तै गरी अब अर्को के हुन सक्छ ग्रेभिटेसन स्मल बिग सबैमा भयो त्यही भएर यो युनिभर्सल त्यस्तै गरी ग्रेभिटी के भयो त भन्दाखेरि इट इज नन युनिभर्सल त्यस्तै गरी ग्रेभिटी र एक्सिलरेसन ड्यू टु ग्रेभिटी यो पनि सिम्पल नै भयो ग्रेभिटी यो फोर्स भयो यसको सिम्बल डेफिनेसन भयो त्यस्तै गरी यसको सिम्बल न्युटन भयो एक्सिलरेसन सरी एसआई युनिट न्युटन भयो एक्सिलरेसन ड्यू टु ग्रेभिटीको मिटर पर सेकेन्ड स्क्वायर त्यस्तै गरी अब अर्को थर्डमा जाउँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी एन्ड युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भन्ने कुरा छ नि यो हो यो एक्सिलरेसन ड्यू टु ग्रेभिटी एन्ड युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टमा इट्स सिम्बल इज दिस भनेर लेख्नु पाइँदैन है स्मल जी र क्यापिटल जी नलेख्नु होला एउटा डेफिनेसन भइहाल्यो अनि अर्को चाहिँ के लेख्ने गरिन्छ भन्दाखेरि एक्सिलरेसन ड्यू टु ग्रेभिटीमा इट्स भ्यालु इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर लेख्ने गरिन्छ त्यो त अर्थको लागि पो हो त
हैन युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट जहाँसुकै होस् एभ्रिवेयर सेम हुन्छ है 6.67 इन्टु 10 टु द पावर -11 हुन्छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर तर एक्सिलरेसन ड्यु टु ग्राभिटी 9.8 मिटर पर सेकेन्ड त्यो त अर्थको लागि मात्रै हो त्यही भएर इट्स भ्यालु इज 9.8 इट्स भ्यालु इज 6.67 भने त्यो चाहिँ नलेख्नु होला है अब एक्सिलरेसन ड्यु टु ग्राभिटी है जस्ट इट चेन्जेस फ्रम वान प्लेस टु अनदर प्लेस भने युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट इट डज नट चेन्ज त्यस्तै गरी फ्री फल र वेटलेसनेस फ्री फल भनेको मैले अघि पनि थोरै हिन्ट्स दिइसकेँ द फलिङ अफ एनी अब्जेक्ट विदाउट एनी एक्सटर्नल रेसिस्टेन्स द्याट इज नन एज द फ्री फल अनि वेटलेसनेस भनेको इट इज द कन्डिसन वेटलेसनेस इज द कन्डिसन इन विच द अब्जेक्ट एपियर्स टु बी वेटलेस अर एपियर्स टु बी जिरो वेट है र त्यस्तै गरी अब अर्को लास्ट टर्म के थियो भन्दाखेरि द्याट इज द मास एन्ड द वेट यो पनि सिम्पल नै भयो र यसमा विद्यार्थी बहिनी मासमा मेन ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि वाट आर द टु फ्याक्टर्स अन विच द मास डिपेन्ड भनेर पनि क्वेसन सोध्न सक्छ द्याट इज द टु फ्याक्टर्स अन विच द मास डिपेन्ड द्याट इज द नम्बर अफ एटम्स प्रेजेन्ट इन द अब्जेक्ट अनि अर्को के हो त भन्दाखेरि एभरेज मास अफ द एटम्स है यो ख्याल गर्नु होला अनि त्यस्तै गरी अब मास डज नट चेन्ज फ्रम वान प्लेस टु अनदर प्लेस वेट चेन्जेस फ्रम वान प्लेस टु अनदर प्लेस वेट भनेको ग्राभिटी नै भयो त्यस्तै गरी मासको एसआई युनिट केजी त्यस्तै वेटको एसआई युनिट न्युटन भयो मास इज मेजर बाई दि बिम ब्यालेन्स अर दि फिजिकल ब्यालेन्स अर दि एन्ड दि वेट इट इज मेजर बाई दि स्प्रिङ ब्यालेन्स ल विद्यार्थी भाइ बहिनीहरू आजको क्लास समय सकिसकेको छ र कोभिड-19 को माहौल है अब अलिक बढिरहेको छ विद्यार्थी भाइ बहिनीहरू त्यही भएर अति आवश्यक काम पर्यो भने मात्र अनि फेरि घरभन्दा बाहिर निस्किनु होला नत्र भने घरमै बसिरहनु होला है थ्याङ्क यू सो मच स्टे सेफ है स्टे होम है किप अन लर्निङ पढ्न चाहिँ नछोड्नु होला थ्याङ्क यू सो मच लुम्बिनी टिभी एसडी गुणस्तरीय